विष्णु एक छिन सर एक छिन है सॉरी है डिस्टर्ब करी नो प्रॉब्लम एनीथिंग फॉर यू एक्चुअली आई वाज सो क्यूरियस अबाउट दिस पेंटिंग कसको मैले तिमीलाई जुन आर्टिस्टको बारेमा कुरा गर्थे नि सम्राट अहा उसैको पेन्टिङ त हो नि यो ए हो र अनि भेटौँ न खै त भेट्न मिल्दैन मैले तिमीलाई पहिल्यै भने होइन ऊ यस्तो फङ्सन्सहरूमा कहाँ आउँछ त अनौठो मान्छे छ त्यो सक्दिनँ म सरी के सक्दिनँ मैले के सोधेर मलाई थाहा भइसक्यो तिमीलाई यो मान्छेसँग भेट्न मन लागिसक्यो म तिमीलाई यो मान्छेसँग भेटाउन सक्दिनँ सरी इम्पोसिबल तिमी पेन्टिङ हेर्दै गर कमिङ सर पेन्टिङ हेर्दै गर विष्णु ओके सर गुड सर गुड हुन्छ सर म तपाईँलाई त्यो पेन्टिङ हजुरकै एड्रेसमा पुऱ्याइदिन्छु सर थ्याङ्क यू सर थ्याङ्क यू सी यु लेटर सर बाय बाय अनि भन न तिमीले सम्राटलाई कहाँ भेटेको तिमी अझै पनि सम्राटकै कुरामा अड्किरहेछौ म जहिले पनि अफिस सकेर घर जाने बेलामा नयाँ बजारको त्यो कुनाको भित्तामा खै के कोरेर बसिरहेको देख्थेँ एक दिन होइन दुई दिन होइन लगभग सधैँ जसो मैले उसलाई त्यो कुनाको भित्तामा खै के कोरिरहेको देख्थेँ अनि मलाई त्यो मान्छेसँग एकदम भेट्न मन लाग्यो र मैले उसलाई गएर भेटेँ अनि उसँग कुराकानी गरिसकेपछि मैले ऊभित्रको ट्यालेन्ट बुझेर उसलाई पेन्टिङ गर्नको लागि सबै बन्दोबस्त मिलाइदिएँ अनि अहिले ऊ पेन्टिङ गर्नै मस्त छ ऊ पेन्टिङ गर्छ अनि उसको पेन्टिङहरू म बेच्छु र उसलाई पैसा पनि दिन्छु तिम्रो कुराहरू सुनेर त्यो मान्छे मलाई झन् इन्ट्रेस्टिङ लाग्दैछ अनि मेरो थेसिसको लागि त्यो मान्छे पर्फेक्ट हुन्छ मलाई कहिले भेटाउँछौ त अरे तिमी अझै पनि त्यही कुरामा अड्किरहेछौ मैले तिमीलाई कतिचोटि भनिसकेँ उसको र मेरो त राम्रोसँग भेट हुँदैन आजकल ऊ आफ्नै दुनियाँमा हराएर बस्ने मान्छे ऊ त्यहाँबाट बाहिर आउनु पनि चाहन्न तिमी यो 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 सम्राटलाई भेट्ने चाहना चाहिँ आफ्नो दिमागबाट जति सक्दो छिटो निकाल है बरु भन अरू कुनै आर्टिस्टहरू छन् भने जोसँग भन्छौ त्योसँग मिटिङ फिक्स गराइदिन्छु अह त्यही मान्छेसँग भेट्नु छ प्लिज है धेरै जिद्दी नगर म तिमीलाई त्यो मान्छेसँग भेटाउन सक्दिनँ भन के लिन्छौ चिया दाई एउटा चिया मलाई एकछिन काम गर्नु थियो ध्रुवजी त्यो त्यो पेन्टिङको के भयो कहाँ पुऱ्याइदिनु भयो तिम्रो दिमागमा अझै पनि त्यही कुरा खेलिरहेछ हो तिमीलाई त मलाई देखेर इरी भएको होला होइन तिम्रै कुराहरूले त्यो मान्छे मलाई झन् भेट्न मन लाग्यो तिमीले भनेपछि मैले अरू टपिकमा कति काम गर्नु खोजेँ तर जति अरूतिर दिमाग घुमाए पनि त्यही मान्छेमा आएर अड्किन्छ यो सब्जेक्टमा काम गर्नु पाएन भने मलाई गाह्रो हुन्छ अनि यो कुरा तिमीलाई पनि त थाहा छ नि मेरो दिमागमा के आयो भने त्यसलाई पुरा गर्नै पर्छ भनेर मलाई थाहा छ तिम्रो दिमागमा आएको कुरा पुरा भएन भने तिमी के गर्छौ भनेर नो दिस कहि तिमी आइम सिरियस भनेपछि तिमीलाई त्यो मान्छे चाहियो भनेपछि चाहियो चाहियो तिम्रै कुराहरूले त हो नि मान्छेभित्र धेरै कुराहरू हुनुपर्छ थाहा छ सो प्लिज एकचोटि ट्राई गर न
यदि उसले मानेन भने म त्यो पनि छोड्दिन्छु प्लिज वान ट्राई मात्र प्लिज ओके म एकचोटि ट्राई गर्छु यदि उसले मानेन भने च्याप्टर क्लोज ओके ओके थ्याङ्क यू के भन्यो भन न उसले त्यस्तो भन न उसले नाइ नाइ भनेन उसले मान्यो तर उसको अनुसार तिमी चल्नु पर्छ र तिमीले दिनमा आधी घण्टा मात्रै पाउँछौ त्यो आधी घण्टाभित्र तिमीले के सोध्नुपर्ने हो के गर्नुपर्ने हो सबै गरिभयो ओके बाँकी कुरा मलाई पनि थाहा छैन ओके त्यो टाइम त मलाई इनफ हुन्छ थ्याङ्क यू सो मच अनि अनि भन तिम्रो फर्स्ट मिटिङ कस्तो भयो तिम्रो साथी धेरै अजीब क्यारेक्टरको रहेछ एक शब्द पनि बोलेन मैले उसको बारेमा धेरै कुराहरू जान्न खोजे अह ऊ केही बोलेन सम्राट हाई म सिमरन विष्णुको साथी बारेमा के भन न तिम्रो बच्चा बेलाको तिम्रो घर परिवारको साथीहरूको बारेमा केही भन न तिमीलाई पहिले भने होइन ऊ यस्तै अजीब खालको छ बेकारमा तिम्रो टाइम मात्रै वेस्ट हुन्छ मलाई थाहा छ उसको दिमागमा के चलिरहेछ के Thank you.
एक हप्ता भइसक्यो, अहिलेसम्म एक शब्द पनि बोलेको छैन भन्छ, अझै पनि भेटिरहेछौ यसलाई? अनइन्ट्रेस्टिङ हुँदैछ उसको क्यारेक्टर। के भो बल्ल बोल्यो? तिमीसँग बोल्यो? के भन्यो? कस्तो स्वतन्त्र चरा, अनि अरु त्यति मात्रै? भनेपछि 9 दिनमा 1 शब्द। त्यसो भए उसको बारेमा सबै कुरा थाहा पाउनलाई त 14 वर्ष जति लाग्ने रहेछ। त्यति चाहिँ म खुन सक्दिनँ है। अनि के जान्नु छ मेरो बारेमा? हाँ, मेरो बारेमा के जान्नु छ? तिम्रो बारेमा धेरै जानिसके। तिमीलाई के लाग्छ? तिमी नबोलेर मैले नथा पाउने जस्तो लाग्यो। अनि पेन्टिङको माध्यमबाट आफ्नो दुःखहरू पोखेर खुसी छु भन् थानेको, त्यसले त तिमीलाई झन् खुम्च्याउँदैछ। बरु सक्छौ भने सबै कुराबाट निस्किन खोज, अनि बल्ल खुसी हुन सक्छौ। नत्र त तिम्रो जिन्दगी यतिमै सकिन्छ। बिस्तारै खुल्दैछ। विश्वासै लागिरहेको छैन मलाई त। तर उसको बिहेभियरले सोसियल फोबियाको सिम्टम्सहरू देखाइरहेको छ। सोसियल फोबिया? आई मिन, ऊ सोसियल फङ्सनहरूमा आउँदैन। मान्छेले मिसजज गर्ला कि आफू डोमिनेट होला कि भनेर उसलाई हेल्प चाहिरहेको छ। उसलाई त्यो सिचुएसनबाट बाहिर ल्याउनु नै पर्छ चाँडै नै। उसले चाहेर पनि कुराहरू भन्न सकेको छैन आफ्नो। उसले कोसँग भन्ने भनेर जज नै गर्न सकेको छैन। उसलाई मैले नजिक ल्याउनु पर्छ पहिला, अनि बिस्तारै ऊ डिप्रेसनबाट नर्मलमा जान्छ, बुझ्यौ? सम्राटको कुरा गर्न पाएपछि विष्णुलाई बिर्सेँ नि है। बाई द वे, म विष्णु हो। विष्णु, सरी विष्णुजी, आजको लागि सम्राटको टपिक यही समाप्त हुन्छ। अनि के तिमी जेलस भएको? जेलस अनि म? मेरो पछाडि लाइन लाग्छन् म्याडम, लाइन। खोइ त लाइन तिमी छौ त। अनि सुन न, भन न, एउटा कुरा सोधौँ। के हो? मेरो बारेमा पनि रिसर्च गर्न थाल्यो क्या? गर। मैले नोटिस गरेको कुरा के, तिमी सधैँ तिम्रो बुवाको मात्र कुरा गर्छौ। मेरो आमाको बारेमा के सुन्न चाहन्छौ? मैले मेरो आमालाई कहिले देख्दा पनि त देखिनँ।
म जन्मे आमा बित्नु भयो तर पनि मेरो बुवाले मलाई कहिले पनि त्यस्तो फिल हुन दिनु भएन कि मेरो आमा हुनुहुन्न भनेर त्यही भएर त म मेरो बुवालाई एकदमै धेरै माया गर्छु त्यही भएर उहाँको बारेमा कुरा गरिरहेको छु सम्राट बस न यो पेन्टिङबाट आएको पैसाले के गर्छौ एउटा अर्फनेजलाई हेल्प गर्छु अर्फनेज किन नि म त्यही हुर्केको तिमी सानो हुँदाको कुराहरू भन न मलाई खासै याद छैन म जन्मिने बित्तिकै कसैले मलाई नालीमा लगेर फालिदिएको थियो अरे त्यहीँबाट एकजनाले मलाई अर्फनेजसम्म पुर्याइदिनु भएछ म त्यही अर्फनेजमा हुर्केँ बिस्तारै बुझ्ने हुँदै गएपछि मैले सबैजनासँग सोधेँ मेरो बुवा आमा खोइ भनेर मैले कहिले पनि उत्तर पाइनँ त्यसपछि मलाई मनमा जे लाग्थ्यो म त्यही गरिरहन्थेँ घरि भित्ताहरूमा कोर्थेँ घरि आफैले सुतेको तन्नाहरूमा कहिले काहीँ अर्फनेजमा एक्लै बस्दा रुखहरूमा एक्लो पात देख्दा मलाई खुब शक्ति आउँथ्यो म त्यो पात हेरिरहन्थेँ अनि म एक्लै मलाई एक्लै बस्न मन थियो मैले अर्फनेज छोडेँ बाहिर जे काम भेटे पनि गर्थेँ पछि विष्णुसँग भेट भयो त्यसपछि पेन्टिङ गर्न थालेँ अहिले खुसी छु अनि तिमी जुन ठाउँबाट भएको त्यही ठाउँमा किन पैसा दिन्छौ त त्यो ठाउँलाई भन्दा पनि त्यहाँको बच्चाहरूलाई चाहिँ दिन्छु अरे के हो आज मिस्टर सम्राट दि आर्टिस्टकोमा गएनौ आज सिम्पल जेन्टलम्यान मिस्टर विष्णु द बिजनेसम्यानलाई टाइम दिनु पर्यो भनेर नि ए हो साँच्ची के भयो भन न किन नगएको होइन आई जस्ट वन्ट टु कन्फर्म द्याट मेरो कामको प्रोग्रेस कति भएको छ भनेर अनि उयो सिचुएसनबाट बाहिर निस्किन सक्छ कि सक्दैन भनेर हो म अब एक दुई दिन उसलाई भेट्न जान्न यदि म उसलाई बुझ्दैछु र जुन उसको चेन्जेसहरू देखेको अनुसार ऊ आफै आउँछ तिम्रो मलाई खोज्न मेरोमा आएन भने आएन भने यदि आएन भने म अब उसलाई भेट्न जान्न च्याप्टर क्लोज्ड अनि म अर्कै सब्जेक्टमा काम गर्छु एन्ड इफ आई एम राइट ऊ आउँछ
सम्राट तिमी यहाँ कतिखेर आएको? आऊ न आऊ न, भित्रै बस न बस न। केही काम थियो कि? बस। केही काम थियो कि? यो कसको? यो मेरो बुवाको। केही काम थियो कि सम्राट? मलाई बोलाएको भए पनि त हुन्थ्यो, म आउँथेँ त तिमीलाई भेट्न। अनि भन के लिन्छ?
मेरो बुवालाई तिम्रो बारेमा थाहा छ नि। म कुरा गरिरहेको हुन्छु तिम्रो बारेमा मेरो बुवासँग, त्यही भएर मेरो बुवाकै कारणले त हो नि मैले यो बिजनेसमा इन्ट्रेस्ट गरेको। पेन्टिङ गर्न नआए पनि पेन्टिङ बेच्न चाहिँ आउँछ। तिमी तिम्रो टाइम मिलाऊ अनि म तिमीलाई मेरो बुवासँग भेट्न लान्छु। म जान्छु है सम्राट, केही काम, केही काम। कसलाई खोज्नुभयो दाइ? सम्राट कता भेटिन्छ? सिधा गएर दाहिने जानुस्। सिधाबाट राइट? हजुर। थ्याङ्क यू। नमस्ते सिस्टर। नमस्ते। नानीले कसलाई खोज्नु भएको? सम्राट। सम्राटलाई यस्तो रमाएको कहिले देखेको थिइनँ। सम्राट? हजुर। धेरै राम्रो छ उ, बच्चाहरूलाई खुब माया गर्छ, बच्चाहरूसँग खुब खेल्न मन पराउँछ। यहीँ हुर्केको भएर त होला नि है यति धेरै माया। ऊ यहाँ हुर्केको होइन, ऊ त ठुलो भएर आएको पो त। तिमी यहाँ कहाँ हराएको थियौ? मेरो अलिक काम थियो त्यही भएर। ए अनि तिमी यस्तो रमाउन पनि सक्ने रहेछौ त? यी बच्चाहरूसँग चाहिँ रमाइलो लाग्छ। अनि तिमी यहीँ हुर्केको है सम्राट? तिमी यहीँ हुर्केको है? मैले तिमीलाई सबै कुरा भनिसकेँ त। अनि तिमीले पेन्टिङ यतै गर्छौ हो? होइन, अलिक पर छ, जान्छौ हेर्न? आऊ न। मैले ठाउँमा कसैलाई ल्याउँछु भनेर सोचेको पनि थिइनँ, तिमीमा केही छ। म चेन्ज भएको छु, भित्र आऊ न।
कहिलेकाहीँ मलाई आफ्नो पेन्टिङ जलाएर खरानी बनाउनु मन लाग्छ। तर आजसम्म मैले जलाउनु पर्ने पेन्टिङ बनाएकै छैन। म सपनामा जे देख्छु त्यो कुरा चित्रमा उतार्छु। म शब्दमा बोल्नै सक्दिनँ। खोलाको गहिराई नाप्नको लागि किनारमा खुट्टा डुबाउँदैमा त्यो खोला कति गहिरो छ भन्ने कुरा थाहा हुँदैन। त्यहाँ डुब्नुपर्छ र मलाई डुब्न मनपर्छ। म यसरी नै काम गर्छु। सबैजनाले मलाई आर्टिस्ट भन्छन् तर म आर्टिस्ट होइन, म स्वयं आर्ट हो। कहिलेकाहीँ डढेको कोइला कोर्छु, कालो रात, कहिलेकाहीँ निलो रङ पनि कोर्छु, गहिराई अनि रात। त्यसपछि मेरो पेन्टिङ पूर्ण हुन्छ, जीवन्त म जस्तै। त्यसपछि मेरो सिमरन एकछिन यता आउनु। कस्तो छ? तिमी बिस्तारै खुसी हुँदैछौ? मेरो दिमागमा जे चलिरहेको हुन्छ नि त्यही कुरा म पेन्टिङमा उतार्छु। कहिले खुसी हुन्छु र कहिले दुःखी हुन्छु। म बिस्तारै खुसी हुँदैछु है। तिमी मदेखि अझ कुरा लुकाउँदैछौ होइन? मैले तिमीलाई सबै कुरा भनिसकेँ त। सम्राट, तिमीले आज भन्ने पर्छ तिम्रो आमा बुवाको बारेमा। मैले तिमीलाई सबै कुरा भनिसकेँ, यो विषयमा मलाई केही पनि बोल्नु छैन। सम्राट, तिमीले आज भन्नै पर्छ। मलाई विषयमा केही पनि बोल्नु छैन। सम्राट, तिमीले आज भन्नै पर्छ। मैले तिमीलाई सबै कुरा भनिसके, यो विषयमा मलाई केही पनि बोल्नु छैन। म जुन हालतमा छु त्यही हालतमा छोड देऊ। सम्राट, यही कुरा दबाएर त तिमी यति दुखी छौ, आज तिमीले भन्नै पर्छ। सिमरन, म तिमीलाई माया गर्छु। सम्राट, मैले जान्छु, पछि भेट्छु तिमीलाई। पहिला ऊ डिप्रेसनमा थियो, अनि मसँग भेट्न थालेपछि ऊ बिस्तारै नर्मल भयो। तर लास्ट टाइम उसको बिहेभियर देखेर म एकदमै छक्क परेँ। ऊ एकदमै एग्रेसिभ भयो। उसको बिहेभियरमा त्यो सर्टन चेन्जेसहरू देखिरहेको छु। यी सबै सिम्टमहरू भन्दैछौ नि, यी सबै बाइपोलर डिसअर्डरको, त्यसैले तिमीले उसको केस हिस्ट्री पत्ता लगाउनु पर्छ, बुझ्यौ? यस्ता व्यक्तिहरूमा यो समस्या बाल्यकालको परिवेश र पारिवारिक वातावरणको कारणले हुने गरेको पाइएको छ। त्यसकारण उसको बाल्यकाल कहाँ र कसरी बित्यो भन्ने कुरा पत्ता लगायो भने तिमी एउटा कन्क्लुजनमा पुग्न सक्छौ।
हेलो म अफिसमा ल ल एकछिन ओके म 9:33 आइपुग्छु ओके बाई सम्राट तिमी यति बेला के भो मलाई केही दिनको लागि यो ठाउँबाट टाढा लान सक्छौ किन के भयो र तिमी ठिक त छौ नि ठिक छु अचानक के भयो आउन भित्रै बसेर कुरा गरौँ आजकल मलाई एक्लै नै डर लाग्छ सम्राट एकैछिन मैले त यतिकै सोधेको मात्र म लान्छु तिमीलाई मेरो गाउँ तिमी फ्रेस पनि हुन्छौ अनि मेरो बुवाले पनि तिमीलाई भेट्न खोज्दै हुनुहुन्थ्यो म पनि गाउन गएको थुप्रै भइसक्यो म तिमीलाई उतै लान्छु जान्छौ नि सरी है लेट भयो सम्राट मलाई भेट्न आएको थियो त्यसैले सम्राट तिमीलाई भेट्न आएको छोड यो सब कुरा पहिला भन तिमीले मलाई किन भेट्न बोलाएको अर्जेन्ट छ भन्दै थियो कुरा के हो सम्राटले के भन्यो भन न पहिला तिम्रो कुरा त भन पहिला तिमी भन न के भन्यो सम्राटले म तिमीहरूको कुरा खै के बुझिरहेकै छैन भन न विष्णु अजीब लागिरहेछ अचानक आए मलाई यो ठाउँबाट बाहिर लिएर जाऊ भन्छ अनि मैले उसलाई मेरो गाउँ लान्छु भने बाहिर लैजाऊ भन्यो सम्राटले अनि मैले पनि तिमीलाई यही कुरा गर्न त यहाँ बोलाएको नि किन के भयो र सम्राटले जे कुरा भनिरहेको छ नि सबै झुट बोलिरहेको छ उसलाई लगेर जाऊ अनि म सबै कुरा पत्ता लगाएपछि तिमीलाई तिम्रो गाउँमा आएर भन्छु झुट के पहिला कुरा त क्लियर गर छोडिदेऊ न अहिले म सबै कुराको पत्ता लगाएपछि तिमीलाई आएर भनिहाल्छु त तिम्रो साथीलाई हेल्प चाहिएको छ हामीले उसलाई हेल्प गर्नुपर्छ बुझ्यौ उसलाई तिमीसँगै राख है सम्राट आऊ दुई मिनट बुवा आइपुगेँ बुवा ढोक गरेँ मेरो साथी सम्राट बुवा मेरो बुवा
देवी छेत्रीको घर कता हो? दिदी यो हीरा देवी छेत्रीको घर कता हो? सम्राट बाबु छोरा त आइपुगिस्? सम्राट आमा, अनि आमालाई हस्पिटल लानु पर्दैन? पर्दैन, नडराउ। उसलाई यस्तो भइरहन्छ, बुढी भयो, छोराको बाटो हेर्दा हेर्दा यस्तो भइसक्यो। अनि नानीजी को हो नि? म सिमरन, सम्राटको साथी। ए, अनि ऊ चाहिँ खोइ नि? ऊ कहाँ छ? के गर्दैछ? उसको बाटो हेर्दा हेर्दा आमाको यो हालत भएको छ। पैसा मात्र सबै कुरा हो र? तपाईँ चाहिँ? म निर्मला, गाउँभरि सबैले निर्मला दिदी भन्छन्। अनि नानी यहाँ किन आउनुभएको थियो कुनी? सम्राटले पठाएको, आमा कस्तो हुनुहुन्छ भनेर पठाएको। ए, माया त गर्छ, तर ऊ आफै किन नआएको? ऊ धेरै काममा व्यस्त छ, सधैँ घर जान्छु भन्छ तर खै केही मिल्दैन मिल्दैन। अनि तपाईँले कहिलेदेखि चिन्नुहुन्छ सम्राट र उसको आमालाई? ऊ पेटमा भएदेखि नै हो। त्यो दिन उसको आमा ऊ त्यो पिँढीमा बसेकी थिइन्, रुँदै छटपटाउँदै। मैले नै उसलाई सम्हालेको हुँ। केही दिनमा नै सम्राट जन्मियो, अनि हामी दुवैजनाले मायाले उसलाई हुर्कायौँ बढायौँ। बिस्तारै ऊ ठुलो भयो, अनि ऊ बुझ्ने भएपछि त उसको बाबाको बारेमा सोध्न थाल्यो। के गर्ने भन्नु त, उसको आमाले के जवाब दिने? अब मैले तँलाई बिहे नगरिकन कन्ने केटी मेरो जन्माएको हुँ भन्नु, त्यो पनि त भन्न मिलेन। कि तेरो बाउले गाउँ निकाला गरेको हो भन्नु। त्यही भएर ऊ चुप्पो लाएर बस्थ्यो। अनि सम्राट भित्र जान्थ्यो कि के जाति भित्तामा कोर्थ्यो के? एक दिन त अचानक घर छोडेर गयो के अरे। हो, त्यही दिनबाट यसलाई यस्तो भएको। खालि त्यही छोरोको बाटो हेरेर बस्ने हो, कोही आयो भने पनि छोरा आयो कि भनेर कुद्ने हो। सधैँ बिहोस हुन्छ, त्यही भएर नानी आउँदाखेरि बाबु आयो कि भनेर कुद्यो कि हो। के गर्नु, यस्तै छ। नानी, सम्राटलाई छिट्टै पठाइदेऊ है, जसरी भए पनि पठाइदेऊ बा त्यसलाई। म खान्न। मलाई पुग्यो, खाइरहेको छु। बुवा एक्लै गाउँमा, म सहरमा, न्यास्रो लाग्दो रहेछ। हिँड्नुहोस् बुवा, उतै जाउँ।
छोड़ दे म यही गाउँमै खुशी छु थै उता बस सम्राट सम्राट के भो खाऊ न यस्तै हो तल पुरानो घरमा एक्लै बस्न मन छ त्यही भएर पुरानो घरमा किन यत्तिकै एकछिन चाबी चाहिएन त बुवा म एकछिन त्यहाँ तल पुगेर आउँछु हुन्छ म पनि सँगै जान्छु होइन म एक्लै जान्छु नि साँच्ची हो विष्णु हजुर तेरो साथी त अचम्मको पो रहेछ धेरै बोल्दा पनि नबोल्ने आर्टिस्टहरू यस्तै हुने रहेछन् बुवा मेरो फोन देख्नुभयो बुवा भित्रै होला जान हेर कहाँ पो राख्यो फेरि बिर्सिनी बानी
हेलो सिमरन। आई सम्राट खोइ त विष्णु विष्णु तिमीलाई लिन आउँछु भनिरहेको थियो। फेरि गाउँमा उसलाई सबैले चिन्दा रहेछन्। तिमीहरू उसँगै देख्यौ भने के कुरा सोध्छन् भनेर मलाई लिनु पठाएको हो। विष्णुले तिमीलाई लिन पठाएको मलाई हो। उसको पुरानो घरमा कुरी बस्नु भनेको छ। ऊ त्यहीँ आउने अरे, आऊ न। यति टाढा चाहिँ किन जा भनेको होला है विष्णुले? अहिले एकछिन म भेट्न आउँछु नि, उसलाई नै सोध न। तिमीले विष्णुको बुवालाई भेट्यौ? भेटे। तिमीलाई सबै कुरा थाहा भइसक्यो है? सम्राट
तिमीलाई हेल्प चाहिएको छ। तिमी बिरामी छौ, मलाई छोड देऊ। विष्णु र म मिलेर तिमीलाई हेल्प गर्न सक्छौ। प्लिज खोल देऊ मलाई सम्राट, प्लिज हेल्प। हेल्प त तिमीले मलाई धेरै गरिसक्यौ सिमरन। सम्राट तिमीले गर्न नै मैले सबै कुरा थाहा पाएँ। जहिलेदेखि म बुझ्ने भएँ नि, मलाई सबैले एउटै प्रश्न गर्थे, बाउ खै भनेर। अनि मैले मेरो आमासँग पनि त्यही प्रश्न गर्थेँ, तर आजसम्म म बिना उत्तर बाँचिरहेको छु। जब कोही आफ्नो मान्छे शत्रु हुन्छ नि, यहाँ दुख्छ। म अब यो पीडामा बस्न सक्दिनँ, र म आफ्नो यो पीडाबाट मुक्त हुने बेलामा तिमी मेरो सबै कुराहरू चकनाचुर पार्न खोज्दैछौ। म यो कुराबाट मुक्त हुन चाहन्छु, त्यसपछि म स्वतन्त्र चरा बचाउन सक्छु भनेर नसोच तिमी, म त्यसलाई मर्न जाँदैछु। सम्राट तिमी यहाँ यतिखेर पुरानो घरमा गएनौ? म जाँदै थिएँ, बाटोमा सिमरन भेट भयो। सिमरन खोइ त, मैले उसलाई यतै आउँ भनेको, नयाँ मान्छे फेरि गाउँलेहरूले के कुरा गर्छ भनेर ऊ पुरानो घरमा तिमीलाई कुरिरहेको छ, त्यही भएर म बोलाउन आएको। तिमीलाई उसले कति धेरै फोन गरिरहेको थियो अरे, त्यही त हेर लागेन अरे। फोन कहाँ पऱ्यो पऱ्यो भने, अघिदेखि खोजेको भेटिरहेकै छैन। जाउँ त, हिँड जाउँ। तिमी एक्लै जाऊ, उसलाई तिमीसँग एकान्तमा कुरा गर्नु छ अरे, म एकछिनमा आउँछु। हो र, ल ल म गएँ। बस्दै गर है। बाबु विष्णु कहाँ गएको? ऊ एकछिनमा आउँछ अरे। सिमरन
गरे तिमीलाई यो सब? कसले गरेको यो सब? सम्राटले? सम्राट तिमी दाजु भाइ रहेछ विष्णु? सम्राट मस्को घर गएर सबै कुरा पत्ता लगाएर आए। के भनिरहेछ तिमी? उसले तिम्रो बुवालाई मार्नु भइरहेछ। केरे तिमी कति फोन गर्न ट्राई गर्यो, तिमी मेरो फोन किन उठाएको? मेरो फोन कहाँ परे परे मलाई नि थाहा छैन। तिम्रो बुवा खतरा हुनुहुन्छ, छिटो हिँडिहाल। छिटो छिटो सम्राट खोइ के भयो त? किन आत्तिएको भन् त? तपाईँ ठिक त हुनुहुन्छ नि? ऊ अघि नै गइसक्यो, केही काम छ अरे। तँलाई नभेटिकन गए कसो? फर्केर आउँछु भनेको छ। ओइ भयो चाहिँ के? के होइन, thank you.
जाने जान्छन् उडी रही रहने आकाशेरा उडे र जाने जान्छन् उडी रही रहने परिवार आकाश छुने आसमान धरती झर्यो धरती झर्यो उसैलाई सम्झे सारा आगत भुलाए मनै मर्यो मेरो मनै मर्यो संविधान आको छ भाइ यो त्रियत्तर साल हो ल हो त
मोबाइल को बीट छ डर के आगे जीत छ माउंटेन ड्यू माउंटेन ड्यू एंजाइटी ने सुक्यो जिउ टू लव गरेकी काली मोरी बोल्दै बोलिन र्याग भो माया प्रेम को चक्कर मा थर्ड इयर पनि ब्याक भो मुसा को बीच डुप्लिकेट लाई मर्न पनि सकिन भन्नु न दाइ एउटा गर्लफ्रेन्ड कसरी बनाऊ It's easy bro जागेर तोके डिला रोज किनेर लगिदे रोज नभए चमेली चमेली नभए सनफ्लावर टेलिकमको टावर माथि चढेर बनी हाल निकलु प्रति बनी हाल टक लाइक राजे शर्मा ए बा Weed is the secret of my energy, brother. Weed is the secret of my energy. Pire pire suki sakyo mero energy. Pire pire suki sakyo mero energy. I love you, timre pire sukyo ju. I love you, timre pire sukyo ju. Mountain Dew, pire pire sukyo ju. Mountain Dew, pire pire sukyo ju. Pire pire suki sakyo mero energy Pire pire suki sakyo mero energy I love you, timre pire sukyo ju I love you, timre pire sukyo ju Mountain Dew, pire pire sukyo ju Mountain Dew, pire pire sukyo ju I love you, timre pire sukyo ju I love you, timre pire sukyo ju Mountain Dew, pire pire sukyo ju Mountain Dew, pire